ओलीले त्यहाँ जे भनेका छन्, देउपाले त्यहाँ जे भने, त्यहाँभन्दा तल्लो पनि कुनै एउटा नेताले दिने अभिव्यक्ति कुनै अर्को हुन्छ त? चकित परेँ म त। के शेरबहादुरहरूलाई हामीले ठुङ्ने हो गाँठे? छक्क परेँ म त। ओलीको क्याम्पमा त झन् प्रसन्नता होला, उहाँ गैराज भने, अर्को डाफेज भने, यो नयाँ अभ्यास हो भन्छन्। यसको के दबाई छ ल भन्नु? शेरबहादुर केपीहरूको र यो लेभलमा म केही पनि फरक देख्दिनँ। अब भर्खर रासोपाको प्रतिनिधिमण्डलको असफलता त्यसको एउटा दृष्टान्त हो। टिबेटको पठार नकाटिकन त कुनै समुद्र त छुँदैन त, के भनेको यिनीहरूले? यो समीकरण भएन भने कुन चाहिँ समीकरण बन्छ त? त्यहाँ सुरेन्द्र केसीको अध्यक्षतामा नयाँ सरकार बन्ने हो त, वर्षमान पूर्ण प्रधानमन्त्री हुन्छन् त, उही प्रचण्ड हुने हो भने त उनी त कम्फर्टेबल हुन्। अनि यो के, यो कुराको के अर्थ छ यहाँ? यो काङ्ग्रेस र एमालेभित्र खटपट्टी छ भन्ने गीत, यसलाई चाहिँ कसरी हेर्नुभएको छ? त्यस्तो खटपट्टी छ अहिले सुरु हो? खटपट्टी नै भाँच्ने हो भने त उनीहरूले तलब पनि ऋण गरेर खुवाउनेमा यिनीहरू छन् भनेर म सुन्छु। भर गर्ने नै स्थिति भयो, स्थिति भएन। अहिले यो हिमालयन एक्सपो भिजिट गर्न स्तब्ध भएँ क्या म त। अब यहाँ बालन शाहलाई रिस गर्छ, बालन शाहलाई रिस गरेर हुन्छ, उसले नतिजा दिएको छ, सानो कुराबाटै मान्छे खुसी भइँदो रहेछ क्या। त्यसको बेनिफिट त बालन शाहलाई गएको, उनीहरू चाहिँ कड्के आँखा, बालन शाहको नाम आयो कि कड्के आँखा लगाइहाल्छन्। यिनीहरू त नानी मैयाका अवैध सन्तान अरे, कति गैर जिम्मेवारपूर्ण अभिव्यक्ति भयो त। नानी मैयालाई त्यसरी किन दपेटा दिनु पऱ्यो? अब यस्तो कुराको पछाडि हामी लाग्यौँ भने फसिँदैन। मैले यो भनेको इनफ इज इनफ, अब बढ्ता भयो, तलब खाने पैसा त छैन यिनीहरूसँग, काँड क्षतिपूर्ति दिन्छन् यिनीहरूले। कसैले एउटा भातको सितो मात्रै यता फालिदियो भने पनि युद्ध भइहाल्छ त्यहाँ। यही कमैयाको भर परेको भए ती फसिने रहेछ नि, भइ नै हाल्छन् नि त। मलाई अर्थमन्त्री बनाइदियो भने के हुन्छ त? केपी ओली जसरी बोलिरहेछन् अहिले, त्यो हास्यास्पद होइन? पानी खानी हावाजहाज यस्तो रेल, कस्तो किसिमको शैली हो देउपाको भन्ने कुरा मैले झिकेँ। यो प्रसङ्गको कुरा भयो त्यहाँ, ठ्याक्कै यही कुरै यही हो। मैले पो झन्नै कुटे खाएँ, भेकारमा यो कुरा झिकेछु भन्ने लाग्यो मलाई त। जे आइ लाग्छ त्यसलाई धान्नुपर्छ, कुनै विकल्प छैन। वी आर द पार्ट अफ नेटो, ठुलो कुरा गर्ने नेपालीले आफू मन परी गर्दै हिँड्ने, अनि उसले के गरेको कसो गर्यो गरेको भनेर बक्दै हिँड्ने, हामी त चुक्दै गइरहेछौँ नि हामी। डाक्टर स्वागत छ। ल धन्यवाद। राजा भुटान गइसकेपछि दलहरूलाई चिसो पसेको छ भन्छन् मान्छेहरू। एकातिर राजाको यो बेला भ्रमण किन भुटानमा भन्ने छ, अर्कातिर दलहरूलाई चिसो किन पस्नुपर्ने यो कुराले भन्ने पनि छ। यो समग्रमा राजाको भुटान भ्रमण, त्यहाँ भएको स्वागत लगायत अहिले दलहरूमा यसले उत्पन्न गरेको तरङ्गलाई कसरी हेर्नुभएको छ डाक्टर साहब? के हो यो यसको अन्तर्य? अब अन्तर्य त भन्न सकिँदैन, मैले पारिवारिक हो कि भन्ने एउटा तर्क त्यो झिकेको छु, किनभने त्यहाँ अहिले जो राजा छन् तिनको जन्म नै प्रसूति गृहमा भएको हो, र दुई राज परिवारको बिचमा चाहिँ एउटा आत्मीय सम्बन्ध रहिआएको विगत छ। अब त्यो सन्दर्भमा हुने सम्भावना म प्रबल देख्छु। त्यसपछि राजनीतिक चालबाजी पनि हुनसक्छ, त्यो हो भने भारतको इसारा बिना यो भएको छैन भन्ने ठान्नुपर्ने हुन्छ। अब यहाँ बजारका मान्छेहरूले चाहिँ नेपालमा पुनर्स्थापित हुने हेतुले कस्तो किसिम के हुन्छ त भन्ने कुराको सल्लाह मस्यौरा भुटानी राजतन्त्र गर्नसँग गर्नको लागि भन्ने आकलन पनि गरेका छन्। अब म चाहिँ अब यीमध्ये कुनै एउटामा अहिले नै उभिहाल्नु अलिकति छिटो हुन्छ भन्ने ठान्छु। तर जे भने पनि राष्ट्रवादी नेपाली जनताले चाहिँ यो भ्रमणलाई शङ्काविहीन तरिकाले हेरे जस्तो लाग्दैन मलाई, र उनीहरूलाई यो राम्रो लागेको छ जस्तो मलाई लाग्दैन। किनभने भुटान जस्तो एउटा फुचे राजतन्त्रलाई नेपालले एउटा अपेक्षाका साथ भ्रमण गर्नु त्यति सुखद हो जस्तो लाग्दैन मलाई। किनभने मलाई त्यस्तो लाग्दैन भने भुटानको राजतन्त्र भनेको चाहिँ नेपाली मात्रालाई धेरै नै दुःख दिने, धेरै नै प्रताडित र अपमानित गर्ने राजतन्त्र हो त्यो। फलस्वरूप हाम्रो नेपालको चाहिँ अर्थव्यवस्था र एउटा राजनीतिक व्यवस्थापन नै खलबलिएको हो। उसको जसरी 1.5-2 लाख नेपालीलाई त्यहाँबाट दुर्व्यवहारका साथ निष्कासन गर्ने काम गर्यो, र त्यो चाहिँ अहिले नक्कली भुटानी शरणार्थीको रूपमा पनि अझ विकृत रूपमा प्रस्तुत भइराखेको स्थिति छ। र यही बाटोबाट अमेरिकाले टिबेटियनहरूलाई पनि अमेरिका पुर्यायो कि भन्ने पनि छ। त यस्तो खेलोमेलो गर्ने भुटानसँग राजाले गद्दी माग्ने कुरा म अहिले विश्वास गर्न चाहन्न।
यो राजतन्त्रले हामीलाई धेरै नै सताएको छ, त्यस्तो राजतन्त्रले कुनै आत्मीय एउटा व्यवहार देखेको देखाएको कुरालाई पनि म सराहना गर्न चाहन्न, किनभने अधिकांश नेपालीलाई दुःख दिने, दुर्व्यवहार गर्ने, अपमान गर्ने, अमानवीय व्यवहार गर्ने, अनि यहाँको पूर्व राजालाई चाहिँ लम्पसार परेर राजकुमारीले नै स्वागत गर्ने कुरामा कमसेकम मेरो चेतनाले उच्च मूल्याङ्कन गर्दैन, म यसमा तटस्थ छु। अब यहाँ नेतामा चिसो पस्यो, तातो पस्यो भने त यी पो कुन सा अमेरिका जाँदा नाम कमाउने मान्छे हुन् र, त्योमा पनि म अहिले एक्सट्रिमली आफूलाई उभ्याउन चाहन्न, पर्खेर हेरौँ न। अब राजा भन्ने चाहिँ मेचीबाट महाकाली जाने बित्तिकै, पशुपतिबाट मनोकामना जाने बित्तिकै, उता कङ्काई माई दर्शन नगरिकन किन मनोकामना माई भन्छन्, अब त्यस्ता कुराको पछाडि पनि लागेर साध्य हुँदैन, पर्खेर हेरौँ न। अब अघि मैले भनेका मध्ये केही कारण हुनसक्छन्, जे कारण भए पनि पर्खेर हेर्नुपर्छ, अहिले नै मैले लेख्दा उत्तेजित हुनु पर्दैन। यो एउटा प्रसङ्गको, अर्को प्रसङ्ग अहिलेका हाम्रा परराष्ट्र मन्त्री डाक्टर आरजू राणाको भूमिकाले पनि मान्छेलाई धेरैलाई चकित पारेको छ। उनी एकतिर गयो कि अर्कैतिर पुगिन्, हुँदाहुँदा अब मध्य पूर्वतिर पनि पो धाउने हुन् कि भन्नेतिर मान्छेहरूको चर्चा छ यहाँ अहिले। वास्तवमा आरजू राणाको फिर्ती सवारी हुन सकेन, उनी उतै उतै घुम्दैछन्, यसको अर्थ के हो डाक्टर साहब? अहिले परराष्ट्र मन्त्रीले गरिराखेको भूमिकालाई पनि मानिसहरूले बडो रहस्यका साथ टिप्पणी गर्न थालेको देखियो, तपाईँ के देख्दै हुनुहुन्छ? होइन, यो पनि त्यस्तै हो, परराष्ट्र मन्त्री 30 दिनमा 20 दिन त मलाई लाग्छ आकाशमै हुन्छ होला, देश बाहिर नै हुन्छ होला, किनभने इन्टरनेसनल कन्फरेन्सहरू, टकहरू, बायोलेटरल, मल्टिलेटरल भइरहन्छन् नि त, त्यसलाई अस्वाभाविक रूपमा लिनु हुँदैन, स्वाभाविक रूपमा नै लिनुपर्छ। अब अपेक्षा चाहिँ फेरि हामीले गर्नु आवश्यक छैन, किनभने हामी कहाँ राइट मेन राइट प्लेस छैन। अब आरजू भन्ने कि त साइकोलोजिस्ट हुन्, मैले सुने अनुसार उनको पढाइ त्यो हो। अब यिनीहरूले परराष्ट्र मन्त्री बनाइदिएका छन्, कानुनविदलाई लगेर गृहमन्त्री बनाइदिएका हुन्छन्, अब दलाललाई लगेर राजदूत बनाइदिएका हुन्छन्, अनि हामी अपेक्षा गर्छौँ भने हाम्रो गल्ती हुन्छ, त्यो त्यस्तो अपेक्षा गर्नु नै बेकार हो। उनीहरूको खुसी हो, उनीहरूको वीरता हो, राणा प्रधानमन्त्रीले जसलाई चाहे वीरता दिन्थ्यो, जसलाई नचाहे फिर्ता लिन्थ्यो। अब आज राणा फर्किन मन लाग्यो फर्किन्छन्, घुम्न मन लागुन्जेल घुमिरहन्छन् भन्ने कुरा हो डाक्टर साहब? होइन, त्यस्तो कुरा होइन, परराष्ट्र मन्त्रालय भनेको पदै त्यस्तो हो, त्यो अनुसार भ्रमणमा निस्कियो। अस्ति पनि त क्यानाडा भन्थे 18 दिन भन्थे, यी कमैयाको भर परेको भए ती फसिने रहेछ नि, क्यानाडाको भ्रमण 18 दिन, त्यसपछि न्युयोर्क, अनि के के जाति भन्थे, 4 दिनमा त भ्रमण सिद्धिको। अहिले उनी कतार पुगेकी, अब अहिले कतार पुगेकी छिन्, अब भोलि कतारबाट अझ लेबनानतिर भन्ने कुरा आयो, त्यही केही कार्यक्रम रहेछ र केही मिलाएको रहेछ भनेर, त्यो राम्रो कुरा भयो नि, मितव्ययी पनि भयो। अब के हो नबुझिकन त फ्याट एक थोक भनिदियो भने त त्यो त लेमेन कमेन्ट हुन्छ, त्यस्तो हामीले गर्नु हुँदैन। खालि मैले के भनेको भने, परराष्ट्र मन्त्रीको धेरैजसो काम चाहिँ बाहिरै पर्छ, त्यो हिसाबले उडिरहेको हुन्छ परराष्ट्र मन्त्री, त्यसमध्ये एउटा पछिल्लो भनौँ न क्यानाडा, न्युयोर्क, अब दोहा भन्ने हो, यसरी अब 1 हप्ता 15 दिनभित्रको डेभलपमेन्ट हो यो। अब तिमीबाट बेजिङ भयो भने त बेजिङ पनि तर्नु पऱ्यो, अस्ट्रेलिया भयो भने त्यता नै उक्लिनु पऱ्यो, यो चाहिँ स्केज्युअल नेचुरल हो परराष्ट्र मन्त्रीको। अपेक्षा नेपालीहरूले गरेको छ भने चाहिँ त्यो बेकार हो, मैले भन्थ्यो, किन राइट मेन राइट प्लेस छैन। अब रमेश लेखकबाट के अपेक्षा गर्ने, उनको गृहमा कुनै कमान्डै होइन, उनी त राम्रा कानुनविद हुन्, त्यसको शिकार पनि आफै भइरहेकै छन्, अहिले भइ नै हाल्छन् नि त। मलाई अर्थमन्त्री बनाइदियो भने के हुन्छ त, उयो ज्ञानेन्द्र बहादुर कार्कीलाई नेप्से परिसूचक भनेको के हो मन्त्रीज्यू भनेर सोधेछ एउटा पत्रकारले, यो नेप्से परिसूचक भनेको के हो बाबु भन्दो रहेछ सचिवलाई। अब उनीहरू छानी छानी त्यस्तैलाई अर्थमन्त्री बनाउँछन् अनि अर्थतन्त्र सुध्रिएन भन्छन्, अनि कहाँ अर्थतन्त्र सुध्रिन्छ त, भिजन हुनु पऱ्यो नि त। जस्तो केपी ओली जसरी बोलिरहेछन् अहिले, त्यो हास्यास्पद होइन, उनी भिजन लेस मान्छे रहेछन् भन्ने कुरा, यो भयङ्कर भिजनरी छन् भन्थे यिनीहरू, पानी खानी हावाजहाज यस्तो रेल कुनि के भन्थे, घर घरमा ग्यास भन्थे, भयो त। त्यसपछि जुन अब उन ती कुरा भन्नु थियो उनलाई, पहिलो टर्ममै ती कुरा सबै भन्दे, त्यो अनुसार केही पनि भएन, अब मान्छे उपवास गरेर हिँडिरहेछन्, एउटा हास्य पात्र जस्तो भइरहेको स्थिति छ। त्यसपछि उनले अब
जसरी चाहिँ कोलम्बिया युनिभर्सिटीमा हुर्मत लिएको कुरा भयो, फर्केर केही कुरा सिके कि भनेर सोचौँ भनेदेखि एयरपोर्टमा जे भन्न भ्याए भैँसी र दुधको कुरा, त्यसपछि जसरी उनी बोलिरहेछन् यसबाट उनी चाहिँ ब्ल्याङ्क्स मान्छे भन्ने देखिन्छ। डाक्टर साहब, यो नेताहरू यो बोलीको सन्दर्भलाई लिँदाखेरि विशेष गरी ओली र शेरबहादुर देउवा आजभोलि जसले जे सोधे पनि जोसँग भेट भएर जे कुरा गरे पनि उनीहरूलाई रिस मात्रै उठ्छ। दुईवटा नेता सार्वजनिक रूपमै रिसाएको, उनीहरूलाई रिस मात्रै उठिराखेको कुरा सार्वजनिक रूपमै देखिएको छ क्या। विशेष मिडियासँग प्रस्तुत हुनुपर्दा चाहिँ उनीहरू त्यसरी रिस व्यक्त गरेको देखियो। शेरबहादुरको पनि पछिल्लो बाढी पीडितको सन्दर्भमा के भन्नुहुन्छ भन्दा उनी त्यसरी नै प्रस्तुत भए। कस्तो रह्यो त युएनको तपाईँको सम्बोधन भ्रमण भन्दा ओलीले दुध र भैँसी ल्याइहाले कुरा, यो जसलाई देखेर जोसँग कुरा गरे पनि उहाँहरूलाई किन रिस उठ्छ, यो के को सङ्केत हो, उहाँहरूलाई के भइराखेको देख्नुहुन्छ डाक्टर साहब? अहिले के भएको छ विशेष गरी ओली र शेरबहादुरको समस्या के हो? यसमा मैले काङ्ग्रेसका एक दुईजना कार्यकर्ताहरूसँग चाहिँ मेरो हिजो एउटा वैवाहिक कार्यक्रममा भेट भयो, अनि त्यहाँ चाहिँ चिया कफीको राम्रो व्यवस्थापन भएको हुनाले राति कुराहरू पनि आए। अनि यो शैली त अनुचित भयो, कस्तो किसिमको शैली हो देउपाको भन्ने कुरा मैले झिकेँ। यो प्रसङ्गको कुरा भयो त्यहाँ ठ्याक्कै यही कुरै यही हो, मैले पो झन्नै कुटे खाएँ। जहीँ त्यहीँ पत्रकारहरूलाई जान दिने सिस्टम कस्तो हो? तपाईँ नै कति ऋषि धमलाका अन्तर्वार्ता दिन जानुभयो, यस्तो हो उस्तो हो भन्दै हो साथीले त भेकारमा यो कुरा झिकेछु भन्ने लाग्यो मलाई त। मैले भन्न खोजेको पोइन्ट चाहिँ के भने, ल शेरबहादुरहरूको अवस्था त्यो छ, तर उनीहरूको पङ्क्तिमा त यो ठिकै छ भन्ने लागेको रहेछ नि त। अब के दबाई छ यसको? ल भन्ने यसको दबाई छैन, अनि ठिकै हो भन्ने लागेको छ भने त दबाई छैन। योभन्दा निकृष्ट कुनै कुरा हुन्छ? ओलीले त्यहाँ जे भनेका छन्, देउपाले त्यहाँ जे भने, त्यहाँभन्दा तल्लो पनि कुनै एउटा नेताले दिने अभिव्यक्ति कुनै अर्को हुन्छ त? अब भक्तजनहरू त यसमा पनि हाई हाई गर्दा रहन्, चकित परेँ म त। अब उल्टो त यो पत्र भनेपछि एउटा हिसाब बिना त पत्रकार त सडकमा थिए, उनीहरू अगाडि बढ्दै थिए, पत्रकारै आफ्नो धर्म अनुसार प्रधानमन्त्रीज्यू अहिले बाढी पीडित इत्यादि के भनेर, अब उसले त कुनै त्यहाँ त कुनै अन्यथा गरे जस्तो त लाग्दैन मलाई। त्यसो भने त सिंहदरबारभित्रै जानु भएन, सिंहदरबारभित्र कहाँ कहाँ बोल्ने डेकोरा हुनु पऱ्यो। त्यसो हो भने त के शेरबहादुरहरूलाई हामीले के अरे ठुङ्ने हो गाँठे? छक्क परेँ म त, उनीहरूलाई एकदम ठिक लागेको रहेछ। भनेपछि ओलीको क्याम्पमा त झन् प्रसन्नता होला, उहाँ गैणाज भने, अर्को डाफेज भने, यो नयाँ अभ्यास हो भन्छन्। यसको के दबाई छ? ल भन्नु, जुन ठाउँमा जुन चिज पाइन्छ, जुन देशमा मात्रै पाइन्छ त्यसको मौलिक नाम हुन्छ, संसारभरि नै त्यसरी नै आफ्नो मौलिक नाममै भन्ने प्रचलन छ भनेर व्याख्या गरिरहेछन् एमालेका कार्यकर्ताहरू। अब यसमा पनि डिबेट गर्नु त हामी त्यसो भनेको पनि मैले पाएँ, राम्रै राम्रै बौद्धिक लेभलका कार्यकर्ताहरूले त्यस्तो तर्क ल्याएर त्यसलाई लुकापति गरेको देखिँदैछ डाक्टर साहब। यी मैले भनेका त तीभन्दा पनि राम्रा थिए, ठुलो गाडी चढ्नेलाई नै राम्रो भनिन्छ हाम्रो देशमा, त्यस्तो भन्दै थिए, छक्क परे म त डाक्टर साहब। यो विषयमा यो नगरौँ, आम प्रवृत्ति पङ्क्ति नै त्यस्तो भन्नेतिर गयो विषय, फेरि झन् जटिल हुने भयो, यसलाई यहीँ रोकेर पछिल्लो समय यो समीकरण अब चुनौती भयो विशेष छिमेकीहरूलाई, त्यसमा पनि उत्तरी छिमेकीलाई चाहिँ थप जटिल चुनौती नै भइरहेको छ अहिलेको समीकरण। त्यस कारणले यो अदलबदल गर्ने कि अर्को ढङ्गले अघि बढ्ने हो के हो भनेर उनीहरू प्रश्न गरिरहेका छन्, विशेष गरी उत्तरका छिमेकीले भन्ने अहिले बजारमा चर्चा छ। समीकरण बदल्नका निम्ति दबाब दिइरहेका छन् चिनिया पक्षले, त्यो भएन भने यिनले तोरीका फुल देखिहाल्छन् तिहार वरिपरिसम्ममा भन्ने खालको चर्चा बजारमा चल्न सुरु भएको छ डाक्टर साहब। यो के भन्नुहुन्छ यो विषयमा? यो चर्चा डाक्टर साहबले पनि सुन्नुभयो होला? होइन, मैले त त्यस्तो कडासँग त सुनेको छैन, त अलिकति छिर्का मिर्का चाहिँ मेरो कानमा नि नपरेका होइनन्। अब तर यी कुराहरू पत्रकार जगतले नै उठाएको हो भने त शेरबहादुर केपीहरूको र यो लेभलमा म केही पनि फरक देख्दिनँ, किनभने के मैले पहिले भनिसकेको छु, चिनको चाहिँ नेपाल नीति असफल छ,
अब त्यही असफलतामा उनीहरू असफलता स्वीकार्नुभन्दा उही दबाब दिएर काम सल्टाउन सकिन्छ कि भन्नेमा अहिले पनि घुँडा धसिरहेछन् भन्ने सुनिन्छ। अब भर्खर रासोपाको प्रतिनिधिमण्डलको असफलता त्यसको एउटा दृष्टान्त हो। त्यस्तो किसिमको प्रतिनिधिमण्डल त त्यहाँ लानै हुँदैन नि। लगिसकेपछि त भ्रमण त पुरा गर्नुपर्छ त त्यो टिमले त, किनभने चिनमा चिन पनि घुमिरहने के कम्युनिस्ट कन्ट्री भन्ने एउटा चिन्तन छ त्यहाँ। यहाँ त त्यसलाई नै भर्थेक हुने गरी उनीहरूले रासोपालाई त्यहाँ लगे। दोस्रो दिनै त्यो भ्रमण छुट्याएर उनीहरू फर्किए। असफल भ्रमण भन्ने कुरा बुझियो। त्यसपछि जुन समीकरणको कुरा छ, केपी ओली पहिलोचोटि प्रधानमन्त्री हुँदाखेरि राजा महेन्द्रपछिको भिजनरी चिनसँग 13 चाहिँ सम्झौता गरेको हुनाले अब हाम्रो जुन ल्यान्डलकनेस छ त्यसको नै अन्त्य भएर हामीले पारवन पहुँच पायौँ भनेर यहाँका कमैयाले डङ्का पिटे। टिबेटको पठार नकाटिकन त कुनै समुद्र त छुँदैन त, के भनेको यिनीहरूले? कमसेकम छेन्दु साङ्घाई पुग्नुपर्छ होला समुद्र पहुँच पाउनको लागि। त्यस कारणले हाम्रो इन्डिया चाहिँ हाम्रो ग्राउन्ड रियालिटी हो के। अब तपाईँले हिजो देखेको भए मलाई कस्तो आश्चर्य लाग्यो भने, मेरा पनि मित्र हुन् नेपाली काङ्ग्रेसका एकजना मन्त्री भइसकेका, अहिले धेरै जसो अस्ट्रेलिया बस्छन् कि जस्तो देखिन्छ फेसबुक हेर्दाखेरि। हामी तीर्थयात्रामा निस्क्यौँ र दिल्ली आइपुग्यौँ भन्छन्, बद्री केदार यस्तो रामेश्वर कुनि के भन्ने छ नि। अब यहाँ जनजातिहरूको चाहिँ यो छेत्री बाहुन भन्ने माथिको आरोप के भने, यिनीहरू इन्डियन हुन् किनभने हेर न यिनीहरूको बनारस नपुगिकन काशी नभइ निन्द्रै लाग्दैन भन्छन्। यी काशी खेद्नुपर्छ यिनीहरूलाई भन्छन् नि, काशीवाला तर्क आउँछ बाहुन खेद्नु पर्यो भने। अब यही हो क्या हाम्रो देश, हामीले यहीँभित्र तीर्थाटन गर्ने हो, यहीँभित्र ठुल्ठुला मन्दिरहरू छन्, पशुपतिनाथ त सबभन्दा ठुलो मन्दिर भयो। कहीँ जानुपर्ने हो भने आफ्नो हिसाबले जाने हो, यसरी चाहिँ यो चार धाम नै भनेर डङ्का पिट्नुपर्ने र जीवनको एउटा धार्मिक लक्ष्य बनाउनु पर्नेबाट त हाम्रो विश्वसनीयतामा प्रश्न उठ्यो नि त यो खालको आचरण चाहिँ मैले देख्दा बदल्नुपर्छ। अब चिनलाई चाहिँ समीकरण अर्को चाहिएको हो भने लो केपी ओलीको प्रकरण यो भयो, त्यही गरे केपी ओलीले भनेर हिजो गठबन्धन तोडियो। त्यसपछि प्रचण्डहरूको गठबन्धन आउने जाने यस्ता कुराहरू त्यहाँ भइ नै रहेर प्रचण्डले खुल्लम खुल्ला म कम्फर्टेबल सरकार हुँ भने, भुइँमै बसेर फेरि माइती घरमा गएर भने त पनि होइन, रोडमै आएर भने होइन। अब हिम्मतका साथ अब यो समीकरण भएन भने कुन चाहिँ समीकरण बन्छ त? त्यहाँ सुरेन्द्र केसीको अध्यक्षतामा नयाँ सरकार बन्ने हो त, कुन चाहिँ समीकरण आउँछ र त्यहाँ चिनको लागि अनुकूल हुन्छ त? वर्षमान पुन प्रधानमन्त्री हुन्छ, उनीहरू वर्षमान पुन चाहिँ चिनको भनेर हल्ला गरेको मैले सुन्थेँ। वर्षमान पुन प्रधानमन्त्री हुन्छन् त उही प्रचण्ड हुने हो भने त उनी त कम्फर्टेबल हुन्। अनि यो कुराको के अर्थ छ यहाँ? अब प्रचण्ड कस्ता हुन् भनेदेखि एमसिसी ल्याउने उनै हुन्। अब भूराजनीतिक द्वन्द्वको इपी सेन्टर पो बन्ने भयो कि बन्ने भयो जस्तो छ नेपाल। म अहिले राति चाहिँ त्यसरी चिन्ता लाग्न थालेको छ आजभोलि भन्छन् फेरि उनी नलजाइकन। अनि यो के? त्यसैले मैले भने चिनको नेपाल नीति असफल छ, उसले आफूलाई सम्हाल्नुपर्छ, बाँकी सबै गफ हो, केही पनि हुँदैन त्यहाँबाट। ठिक छ डाक्टर साहब, यो पनि के हो भन्ने एउटा अहिले चर्चा जिज्ञासा आएको हुनाले मैले तपाईँसँग सोधेँ। यतापट्टि छोडेर यतै घरेलु कुरै मात्रै गर्ने हो भने पनि काङ्ग्रेससँग एकदम खटपट सुरु भयो, एमाले काङ्ग्रेसको भन्ने गीत पनि छ। नेपालका चर्चित भनिएका ठुला भनिएका मिडियाहरूकै गीत हो यो हामीले अनलाइनवालाहरूले गाएको गीत होइन, यो काङ्ग्रेस र एमालेभित्र खटपटी छ भन्ने गीत ठुला मिडियाहरूमा आइराखेको गीत हो। यसलाई चाहिँ कसरी हेर्नुभएको छ? त्यस्तो खटपटी छ अहिले सुरु भयो? अब केमा खटपटी देख्दैछन्? खटपट्टि नै भाँच्ने हो भने त उनीहरूले गृहमन्त्रीसँग असन्तुष्टि छ भन्ने भयो, प्रकाश मानलाई बैठक बस्न दिएनन् भन्ने कुरा भयो, कार्यवाहक प्रधानमन्त्री हुँदाखेरि मुख्य सचिवले प्रकाश मान सिंहको फोनै उठाएनन् भन्ने कुरा भयो, त्यसपछि केपी ओलीले कस्तो बोलेको भनेर शङ्कर भण्डारीले आवाजै उठाए
रमेश लेखक असफल भए उनको राजीनामा माग्नुपर्छ, काङ्ग्रेसले माग्ने कि एमालेले हटाउने भन्ने छवटा त मैले यहीँ गरिसकेँ। अब आन्तरिक कमिसनका कुरा कति होलान्, बाढी गयो झन् ठुलो, अब 10% मात्रै पनि लडाइँ हुन्छ होला ठुलै, होइन त्यो त 17 अर्बको खेल सुरु भइगयो। अब त्यो चाहिँ त टाढा गयो भनौँ न, त्यो अर्को कुरा भयो। होइन खेलो त सुरु भयो नि, जे भए पनि होइन त्यो पनि मजाकै कुरा छ, होइन म पत्याउँदिनँ त्यो, किनभने उनीहरूसँग त्यो अङ्क नै छैन अहिले, तलब पनि ऋण गरेर खुवाउनेमा यिनीहरू छन् भनेर म सुन्छु। तरल मुद्रा चाहिँ राष्ट्र ब्याङ्कले थुतिसक्यो, ब्याङ्कहरू चाहिँ लगानी गर्न सक्ने अवस्थामा छैनन् भनेर पनि सुन्छु। यो त नबुझ्ने मान्छेले क्या, केही नबुझ्नेले तरलताको सिद्धान्त के हो, नेप्से परिसूचक भनेको के हो, अहिले नेपालको चाहिँ अर्थतन्त्र किन यस्तो छ भनेर चाहिँ ग्राउन्ड रियालिटी नबुझ्नेले को होला हाल्ने कुरा हो। मलाई त बिहानै एउटा फोन आइरहेको थियो, यो धर्मशाला छ पशुपतिको, त्यो कसको कमान्डमा थियो अरे, अहिले चाहिँ कसले, पशुपति विकास कोषले होला, त्यो चाहिँ मुद्दा हालो, मुद्दा हालेपछि विकास कोषले मुद्दा जितो, यस विकास कोषले त्यसलाई चाहिँ अघिल्ला विकास कोषका कुन चाहिँ लाउकेले सम्झौता गरेर कौडीका भावमा त्यहाँ दिएको थियो कति खाएर, अहिले नयाँ नेतृत्व विकास कोषमा सदस्य सचिव नआएपछि त्यहाँ मुद्दा पऱ्यो, मुद्दा परेपछि अहिले चाहिँ विकास कोषको पक्षमा अदालतले फैसला गरेपछि 21 वर्ष मुद्दा खेपेपछि त्यो मुक्त भयो डाक्टर भाइले। अब अदालतले बिचौलियाहरूलाई त्यहाँ हात दोहोऱ्याइ हिँड्ने स्थिति बनाइदियो, अब पुनरावेदन सर्वोच्च गएनन् भने नभए त अब जाने त चलनै छ, होइन गइहाल्छन् गइहाल्छन् अनि गइहाल्छन् र अनि उल्टो पाल्टो कस्तो निर्णय गराउनु पर्ने हो, गरायो भने त्यो अनौठो हुँदैन। मलाई चाहिँ केही सरकारवालाले बिहानै फोन गरेर के भनिरहेको थियो भने, डाक्टर साहब त्यो भण्डार कालमा हामीलाई मर्निङ वाकसम्म चाहिँ थियो, अब त पहिलो चरणमै त्यो मर्निङ वाक अवरुद्ध गरिदियो, हामीलाई ठुलो असुविधा पो बोलिदिनु पऱ्यो भनेर फोन आइरहेको थियो मलाई बिहान। अब सरकारवालासँग सहकार्य नगरिकन अब हामीले अमुक समुदायको कुरा गऱ्यौँ, अब अमुक समुदायले त सरकारवालालाई पहुँच दिएर त्यो व्यतिथि हत्याउँछ नि त, तर परिषदले त आफू मात्रै गोत्छ। जस्तो म अहिले नै यो हिमालयन एक्सपो भन्ने रहेछ एउटा भृकुटी मण्डपमा गएको थिएँ, दिनको 2.5 लाख चाहिँ भाडा छ अरे, तर पानी तपतपी पानी चुइरहेछ। तिनवटा त मैले यो भुइँमा ओछ्याएको वस्तु बर्बाद हो, मैले त्यो फेर्नु पर्यो, उबड खाबड त्यत्तिकै छ जहाँ त्यहाँ प्रदर्शनी हुन्छ भृकुटी मण्डपभित्र, म स्तब्ध भएँ। किनभने यो जुन रिपोर्टर्स क्लबवाला सडकको बारेमा म बोलिरहेको थिएँ भने दिनको 2.5 लाख रुपियाँमा त्यो भाडा जाँदो रहेछ, 3 दिनको लागि त्यो दिएको अरे, 3 × 6 = 7-8 लाख रुपियाँ त यही भइहाल्यो नि त, कति पैसा रहेछ र जनता समाज कल्याणको त त्यहाँ त, तर अवस्था हेरौँ त भृकुटी मण्डपको। अनि यो कसलाई नयाँ सरकार दोष दिने, चिनलाई दोष दिने, राजालाई दोष दिने, भारतलाई दोष दिने, गोर्खाले आफ्नै विवेकको ढक्की खोल्नु पऱ्यो क्या। अब चाहिँ यहाँसम्म जे हामीले मूर्खतापूर्ण राजनीतिक आडमा भएका तस्करीदेखि बाहेक अरू कुरा समस्या छैन डाक्टर साहब, सबै त्यसरी नै भइरहेका हुन्। अहिले भएको राजनीतिक दलका आडमा भएका तस्करीहरू हुन् सबै, अहिले जे जति व्यतिथि भएका छन् ती त्यस्तै त्यसमा आधारित छन्, त्यो चाहिँ प्रष्ट भन्न सकिन्छ। भृकुटी मण्डप त्यही हो, पशुपति गौशाला धर्मशाला त्यही हो, अब अहिले अदालतले एउटा जिम्मेवारपूर्वक फैसला गरिदिएकाले गर्दा वर्षमा 60,000 बुझाएर 60 करोड कति हान्दै थिए, अब चाहिँ विकास कोषमा कम्तीमा त्यो गयो, पशुपति विकास कोषको सम्पत्ति त्यतै केन्द्रित भएको देखिन्छ डाक्टर साहब अहिले चाहिँ। अब त्यो पशुपति विकास कोषले चाहिँ त्यो गर्दैन भनेर हामी विश्वास गरौँ त त्यसो भने, अब त्यो त गर्न सकिँदैन, सबै परिपाटी त्यही हो। अनि भनेपछि तर पनि संस्थागत कुरामा केन्द्रित भयो अब, किनभने त्यो त व्यक्तिले हत्याइरहेको थिए, ती भित्रको कोषाध्यक्ष होइन ज्याकेटको खल्तीमा पैसा हाल्ने भनेको हो, भेटी नै उडाइदिने, अनि त्यो जलहरी भत्काएर यहाँ के भयो भन्ने यिनीहरू नै होइन, यिनीहरू नै। अनि यी गरिबलाई चाहिँ हामीले किन फेरि बाहिरको मूलतोल लेनदेनको झगडा हो कि, जस्तो यो जुन धर्मशाला हो त्यहाँको, त्यो वास्तवमा इन्डियाले धर्मशालामा नै बनाइदिएको अरे 25 करोडमा, त्यो मैले पनि त्यो एउटा कार्यक्रममा त्यागेको छु, मैले त्यो देखेको छु, एकदम स्तरीय मध्ये एउटा त्यो छ र एउटा प्रेजेन्टेबल इन्स्टिच्युट छ क्या त्यो। हामीले चाहिँ कुन कुरालाई मात्रै भर गऱ्यौँ भनेदेखि, त्यहाँ कमिसनको खेल छ, बतास भन्नेले त्यसलाई लुँड्यायो,
यो धर्मशाला हो यसले यसलाई होटल बनायो यसलाई फाँसी दिनुपर्छ किनभने नारायणहिटभित्र पनि यही पुग्यो किनभने त्यो धन्दा गर्ने काम चाहिँ बैगुनी केटो थियो यसरी उनीहरूले सिक्वेन्स मिलाए क्या तर अहिलेको फैसला चाहिँ बतासससँग सम्बन्धित होइन होइन मेरो भनाएको मतलब नि एउटामा भर गरौँ भर गर्ने नै स्थिति भयो स्थिति भएन समग्रमा संरचनाहरूमाथि भर गर्ने स्थिति भएन म आज मैले यो हिमालयन एक्सपो भिजिट गर्नु स्तब्ध भएँ क्या मतलब पुरै ह्यान्डिक्राफ्टहरूको चाहिँ एक्सिबिसन रहेछ त्यो त्यो कारणले पनि मलाई त्यहाँ निम्तो थियो कि क्या हो म त्यहाँ पुगेको थिएँ अनि यसो आकाशतिर हेरेको त वाङ्गै छ माथि तुपतुप पानी चुइरहेछ अनि यहाँदेखि उता चाहिँ हामी कस्टमरलाई पनि पठाउँदैनौँ किनभने कति बेला खस्ला भन्ने पनि ठेगान छैन त्यस्तो भयो भने फेरि अर्को हङ्गामा हुन्छ भनेर यतिबाट हामीले काम चलाइरहेछौँ दिनको 2.5 लाख तिर्छौँ 3 दिनको लागि हामीले यो लिएको हौँ भन्थे भनेपछि त्यतिमा मात्रै 3 लाख 8 लाखको हिसाब हामीले गरिहाल्यौँ त त्यो 8 लाख एउटा कलम मात्रै प्रयोग गरेर त्यो रिपोर्ट्स क्लब नेरीको सडक मात्रै बनाइदिए हुँदैन थियो त भने काठमाडौँ उपत्यकाको सबैभन्दा वर्स्ट ठाउँ भनेको त्यही भ्रिकुटी मण्डप छ हामी देखिरहेछौँ नि त्यो उतापट्टि जुन फन पार्क भन्ने छ त्यहाँ एउटा हाम्रो गुरुङ भन्ने सांसद नै छ मुद्दा खेपेको त्यहाँभित्रको भ्रष्टाचारलाई लिएर यो अदालत भन्ने चाहिँ कस्तो भनेदेखि त्यसलाई चाहिँ फौजदारी आरोप लाग्दैन भनेर फुकुवा गर्ने पनि फेरि अदालतै हो त्यही अदालतले त्यो गर्यो भने पवित्र आशयले गर्यो होला भनेर त भाइले नै भनेअनुसार 21 वर्ष पर्खिनु पर्यो किन पर्खिनु पर्ने त 21 वर्ष तुरुन्त पनि निर्णय गर्नुपर्छ त कतिपय कुराहरू खास गरी यस्ता हामी जम्मा थाहा छ नि त्यो त उनीहरूले चाहिँ कौडीको मूल्यमा लिइरहेको थिए त्यसलाई त हानिदिनुपर्ने हो नि त तुरुन्तै तर 21 वर्ष 21 वर्ष लाग्यो 21 वर्ष उसले आफ्नो बन्दोबस्त बाँधिहाल्यो अनि अब नयाँ आउँछ नयाँले ऊ थालिहाल्यो उसले भण्डारकालबाट थाल्यो अब एकैचोटि मान्छे उत्तेजित हुन्छन् कमसेकम हिजोसम्म त यो सुविधा थियो किनभने यहाँ कमल पोखरीको जुन प्रहरीको एउटा चौकी थियो त्यो त्यहाँबाट हट्यो त्यो कमल पोखरीको परिसरलाई चाहिँ अहिले यति व्यवस्थित बनाइदिएको छ बालन शाहको जय जयकार मान्छेहरू गाउँछन् र त्यो चाहिँ मर्निङ वाकको लागि उनीहरू प्रयोग गर्छन् अब यहाँ बालन शाहलाई रिस गर्छन् बालन शाहलाई रिस गरेर हुन्छ उसले नतिजा दिएको छ त्यो न्यु रोड एउटा दृष्टान्त भयो त्यो बालन शाह लखेटेर हुँदैन नि न्यु रोड सडक विस्तार सडक पेटी विस्तार गर्ने कुरा त त्यहाँका व्यावसायिक व्यक्तिहरूसँग पनि सरोकार राख्छ एक कुरा बागबजारमा छ एक कुरा भ्रिकुटी मण्डपको सडकमा छ बालन शाहका कामदारहरूले अलिअलि फोहोर उठाएको काम गरेको यस्तो पनि देखिन्छ त्यो वास्तवमा कल्पना पनि गर्न नसकिने सानो कुराबाटै मान्छे खुसी भइँदो रहेछ क्या त्यसको बेनिफिट त बालन शाहलाई गएको उनीहरू चाहिँ कड्के आँखा बालन शाहको नाम आयो कि कड्के आँखा लगाइहाल्छन् त्यसकारण यो पुरानो जो हाम्रो नेतृत्व मण्डली छ पुराना जो राजनीतिक दलहरू छन् यिनीहरूले गरेको कुकर्मको बाई प्रोडक्ट रवि लामिछाने भने पनि बालन शाह भने पनि हर्क साम्बाङ भने पनि त्यो हो अब यसको जिम्मेवारी यिनीहरूलाई खेदेर लिने होइन यो स्थिति पैदा गर्ने यिनीहरूमाथि यसको जवाफदेही त हालिदिनुपर्छ हामीले जस्तो अब हाम्रो एकजना सांसदले भने नि एमालेका सांसदले ए अघि मैले जो नामले भाइकै माध्यममा मैले त्यो बोलिसकेको कुरा छ यिनीहरू त नानी मैयाका अवैध सन्तान अरे कति गैर जिम्मेवारपूर्ण अभिव्यक्ति भए त नानी मैयालाई त्यसरी किन दपेटा दिनु पर्यो नानी मैयालाई हामी हाम्रै युगमा पैदा भएको प्रवृत्ति हो त्यो त्यो नानी मैया भन्ने प्रवृत्ति के थियो भने राजाको शासन विरुद्धको प्रतिक्रिया थियो यो पनि प्रतिक्रिया नै हो तर रवि लामिछानेलाई उनीहरूले गृहमन्त्री बनाउनु हुने अनि राजाले चाहिँ आफ्नो व्यवस्था अन्तर्गत निर्वाचित भएर आएकी नानी मैयालाई शपथै ग्रहण गराउनु नहुने भन्ने कुरा मिल्छ यिनीहरूले त कोएलिसन पार्टनर बनाए नि त स्वतन्त्र पार्टीलाई अझै पनि ती सम्भावनाहरू छन् अझै अब फेरि प्रधानमन्त्री भन्न थाले यिनीहरूले बलियो सम्भावना छ अनि उनीसँग 21 सिट छ अहिले अनि 21 सिट अहिले म्याजिक नम्बर हो प्रचण्डको भाषामा भन्ने हो अब यस्तो कुराको पछाडि हामी लाग्यो भने फसिँदैन मैले यो भनेको त्यसकारण हामी समभावमा तटस्थ भावमा बस्नुपर्छ रवि लामिछानेसँग पनि हाम्रो केही बैरभाव छैन हाम्रा यी नेताहरूलाई हामीले भोट पनि हाल्यौँ सरसहयोग पनि गऱ्यौँ अरू कुरा पनि गऱ्यौँ तर इनफ इज इनफ अब बढ्दा भयो उनीहरूमा परिवारवाद अहिले पनि हाबी छ उनीहरूमा सत्ता खेल अहिले पनि कायम छ चिन र भारतको कुरा गर्छन् यिनीहरू चिन र भारतको कुरा गर्ने स्थिति छ अहिले यहाँ
यिनीहरू कति बेर त्यही भारतमा बसेर जनयुद्ध गर्छन् अनि त्यही भारत विरुद्ध सुरुङ युद्ध पनि गर्छन् अनि चिनले नयाँ त्रुप फाल्यो भनेर हामीले पत्याएको भनेदेखि डुबिँदैन बेकारको कुरा हो जस्तो खड्गौलीको कुरा अहिले गाह्रो के भइरहेछ अरे यिनीहरूलाई भने अब चुचे नक्साको कुरा आयो अब चुचे नक्सालाई समावेश गरेर नोट छापौँ मोदी रिसाउँछन् भन्ने भयो अरे त्यसै त रिसाइरहेछन् आउँछु कि आउँछु एकचोटि बोलाइदेऊ न भनेर कति रोनु कराउनु गर्दाखेरि पनि बोलाए त अब यहाँ कस्ता छन् आरजुलाई यत्रो ठुलो सम्मान त्यो नै ओली सरकार विघटनको पूर्वाधार हो भनेर पनि यिनले एक हप्ता काम चलाए अब यदि त्यसो नगरेको भए हाम्रो परराष्ट्र मन्त्रीलाई हेप्ने भनिहाल्थे यिनीहरूले नै भनिहाल्थे यस्तो कुराको पछाडि अब लाग्न छोड्नुपर्छ हामीले अलिकति परिपक्व भएर वैचारिक आधारमा सैद्धान्तिक आधारमा ऐतिहासिक आधारमा चिजलाई भन्ने बुझ्ने यो गरिएन भने हामी मैले देख्दा बेक्कुफ हुन्छौँ क्या अब यिनीहरूले गरेको मोलतोल खेलखाल झेलझाल को परिवेश हो यो हामीलाई चाहिँ मूर्ख बनाउने धन्दाभन्दा परतिर केही पनि होइन छाने भने पनि बालेन शाह भने पनि हर्क साम्पाङ भने पनि यो सबै उनीहरूको एउटा राजनीतिक व्यवसाय हो यो यहाँबाट अहिले नै नेपाली जनताले अपेक्षा गर्ने आशा गर्ने त्यत्रो ठुलो आधार केही पनि छैन हामी यी सबै कुरामा तटस्थ बस्नुपर्छ र गुण र दोषको आधारमा बालेन शाहले सडक सफा गरेको छ भन्नुपर्छ न्यु रोड पेटी सडक विस्तार गर्न खोजे त्यो राम्रो हो भन्नुपर्छ जुन खोला किनारको चाहिँ बस्ती अतिक्रमण भयो त्यो अदालतले निर्णय गरे अनुसारको जुन सूचना उनले सार्वजनिक गरे त्यहाँ बालेन शाहको केही पनि त्रुटि थिएन किनभने यो उनीहरूले नै गरेको फैसला थियो प्रकृतिले पनि आफ्नो अनुहार त्यहाँ ठिक्क देखाइदिइहाल्यो अब अर्को साम्पाङ परबाट वृक्षारोपण गर्दैछन् के गर्दैछन् भन्ने कुरा सुनिएको छ केही नगर्नुभन्दा वृक्षारोपण पनि नट ब्याड तर जस्तो यहाँ कुरा आइरहेछ नि त अब यही खोला किनारमा जुन बस्तीहरू बनेका छन् त्यो त नगरपालिकाले गर्दा कानुनी रूपमा बनेका बस्तीहरू हुन् नि यसको जिम्मेवारी ती घर टहरालाई थोपर्न पाइँदैन यसको जिम्मेवारी नगरपालिकाले लिनुपर्छ र सरकारले केही गर्ने हो भनेदेखि क्षतिपूर्ति दिएर मात्रै त्यहाँ उसले अतिक्रमण गर्न सक्छ जुन सम्भव छैन तल खाने पैसा त छैन यिनीहरूसँग कहाँबाट क्षतिपूर्ति दिन्छन् यिनीहरूले केही पनि हुँदैन यो नियति हो हामीले यसलाई बोक्नुको केही पनि विकल्प छैन एउटा भयङ्करको शासक आएर अलिकति डोजरै चलायो भने म भन्न सक्दिनँ पाक्चुङ यी जस्तो साउथ कोरियामा नहीँ भने यी ल्याङ्राबाट त केही पनि हुँदैन अलिकति थोरै डाक्टर साहब अहिलेको आन्तरिक राजनीति मात्रै होइन बाह्य परिस्थितिलाई पनि सूक्ष्म ढङ्गले हेर्न सक्ने निहाल्न सक्ने व्यक्तित्व हुनुहुन्छ अन्तर्राष्ट्रिय समुदाय कस्तो छ भन्ने खालको अध्ययन पनि डाक्टर साहबलाई छ त्यस अन्तर्गत रहेर अलिकति अहिलेको विश्व परिस्थितिलाई मैले जोड्न खोजेको छु यो मध्यपूर्वमा जसरी हिंसा विस्तार भइराखेको छ यसलाई कसरी लिनुभएको छ डाक्टर साहब यो जस्तो लेबलानमा अब नेपालीहरू लेबलान इरान र इजरायल गरेर 15 लाख नेपाली रहेछन् त्यहाँ तिनवटा देशमा 15 लाख नेपालीको सङ्ख्या छ भन्ने आइरहेछ अब ती 15 लाख नेपालीमा 15 जनाको पनि उद्धार भएको छैन अहिले नेपाल फर्केका छैनन् उनीहरूको अवस्था के छ भन्ने कुरामा नेपाल सरकार त्यति जानकार भएको देखिँदैन मिडियामा पनि त्यत्रो आइराखेको छैन तर अब त्यहाँ चाहिँ अमेरिकी नागरिकहरूको हत्या भइसकेको छ लेबलानमा नागरिकहरूलाई छोड्न त्यहाँको भूगोल छोड्नलाई युद्धरत पक्षहरूले व्हिप जारी गरेका छन् एकअर्कामा यस्तो बेला नेपालीको अवस्था के होला भन्ने छ अब त्यो विस्तार हुँदै अरू अरब राष्ट्रतिर केन्द्रित हुने हो कि भन्ने पनि छ अब 15 लाख नेपाली चाहिँ तत्काल सङ्कटमा परिहाल्दैछन् भन्ने खालको एउटा पूर्व आकलन गर्न सकिन्छ अहिलेको युद्ध विस्तार भएर साँच्चै युद्ध भयो भने अब पृथ्वी सुब्बा गुरुङको कुरा मान्ने हो भने अहिले इरान र इजरायलको युद्ध हुँदैन भनिरहेछन् उनी अब स्वयं गोलाबारी दोहोरो चल्न सुरु गरेको स्थिति छ लेबलानमा पनि त्यस्तै स्थिति छ यहाँ शासकको बुझाइ एक खालको छ त्यहाँ द्वन्द्व भड्किराखेको स्थिति छ त्यसलाई कसरी हेर्नु भएको छ र अब नेपालीहरूलाई त्यहाँ कस्तो खालको सङ्कट हुने देखिन्छ एक दोस्रो कुरा त्यो युद्धको अन्तर्यले विस्तारित रूप लिन सक्ने स्थिति छ कि छैन के देख्दै हुनुहुन्छ डाक्टर साहब त्यो द्वन्द्वबारे अब यो चाहिँ मूलत शक्ति राष्ट्रहरूको आडमा इजरायलले अलिकति एग्रेसिभली गतिविधि गरेको कुरा हो तर यसपटक चाहिँ यसको सुरुवात चाहिँ
यताबाट गरियो मुस्लिम लडाकुहरूबाट हुन पुग्यो तिनीहरूलाई हिजबुल्ला भने पनि अरू केही भने पनि उनीहरूले यो कुरा चाहिँ किन थाले त्यो कुरा मैले बुझ्न सकिनँ त्यो त काल निम्त्याउनु जस्तो हो त्यसपछि उसले प्रतिक्रिया स्वरूप यो गरिराखेको छ र सोझा साझा नेपालीहरू पनि यसमा चाहिँ लपेटिएका छन् एकजना नेपाली त अहिले पनि बन्दिने छन् कति त्यसमा दिवङ्गत पनि भए अब अहिले पनि 15 लाखको कुरा अहिले पनि हामीले गरिहाल्यौँ अब हाम्रो बाध्यता जस्तो हामी त्यहाँबाट कसरी रेस्क्यु हुने भन्नेमा छौँ भनेदेखि रुस युक्रेन युद्धमा हामीहरू जानीबुझी हाम फाल्दैछौँ भनेपछि यो त हाम्रो नियति हो सायद नेपालीहरूले यसलाई आत्मसात गर्छन् जस्तो लाग्छ मलाई इजरायलको मैले कतिपय साथीहरूको फेसबुकमा प्रतिक्रिया देखिरहेको थिएँ एकदम सेफ छ केही छैन यहाँ कोही पनि हात दिनु पर्दैन आफ्नो ठाउँमा रहे बसे हुन्छ भन्ने खालको आह्वानहरू त्यहाँ म सुन्थेँ त्यस कारण यो हाम्रो नियति बनेको छ अब फर्केर आउँ यहाँ आयो भने अर्को खालको युद्धमा पर्छन् उनीहरू भोकको युद्ध परिवारको युद्ध सहकारी लघुवित्त ब्याङ्क लिलामी त छँदैछ नि यहाँ त यहाँ त स्पष्ट त्यो एकदम लाइनमै छ त्यो भनेपछि मैले पहिला पनि भनेको छु जब शासक कमजोर हुन्छ राज्य कमजोर हुन्छ त्यसले दुईवटा काम गर्न सक्दैन यसले एउटा सिमानाको रक्षा गर्न सक्दैन अर्को जीवधन नागरिकको जीवधनको रक्षा गर्न सक्दैन अब त्यहाँ भए यो मध्य पूर्वको युद्ध केमा केन्द्रित छ डाक्टर साहब के कारण धर्म यो धार्मिक युद्ध हो यो क्रिस्चियन मुस्लिम भने पनि यहुदी क्रिस्चियन भने पनि यो धर्म युद्ध हो मूलत इजरायल भनेको प्यालेस्टाइन हाम्रो क्षेत्र हो भन्छन् जेरुसलममा उनीहरूको आधा आधा हकदाबी छ ठ्याक्कै यस्तो छ नि त यो पाटो इजरायलीको यो पाटो प्यालेस्टाइनको जोडिएको चाहिँ यसरी कसैले एउटा भातको सितो मात्रै यता फालिदियो भने पनि युद्ध भइहाल्छ त्यहाँ तर योचोटि त गाजामा हमासले चाहिँ जानीबुझी काल खोज्यो हामीहरू जस्ता मान्छेले यस्तो भाषामा बोल्नु पऱ्यो किन हामी त प्यालेस्टाइन स्वतन्त्रताको पक्षधर हौँ नेपालीहरू त हाम्रो त त्यो हो नि त तर गाजामा जे हमासले गर्यो त्यो गलत थियो हामीले किन भन्नुपर्ने भयो भने हाम्रा भाइचोरा पनि परे त्यहाँ जो निर्दोष छन् नि त उनी त पढ्न गएका हुन् त्यसो भने पढ्न जान पनि भएन काहीँ पनि उनीहरू त निर्दोष छन् नि उनीहरू त युद्धको पार्ट होइन नि त युद्धमा त जो युद्धको पार्ट हुन्छ त्यसलाई मात्रै चलाउनु पाइन्छ नि त युद्धको नियमै त्यही हो नि जस्तो अहिले पनि इजरायलले चाहिँ लेबनानमा ठाउँ खाली गर भन्यो भने त्यो युद्धको नियम हो नि हामी युद्धमा छौँ तिमीहरू सिभिलियनलाई हामी घच्च गर्न चाहँदैनौँ तिमीहरू आफ्नो बाटो लाग त्यो युद्धको नियम हो नि त त्यो त त्यस कारण यो चाहिँ यो प्यालेस्टाइन मुस्लिम र क्रिस्चियन यहुदीहरू बिचको पुस्तौनी यो द्वन्द्व हो यो अब 1948 बनेको स्वतन्त्र मुलुक हो इजरायल जुन चाहिँ प्यालेस्टाइन मुलुकमा स्थापित छ भन्ने छ ओरिजिनल्ली त्यो प्यालेस्टाइन भूमि हो भन्ने छ तर यहुदीहरूको भनाइ के छ भने हाम्रो धर्म नै यहाँ पैदा भएको छ ओरिजिनल्ली यो यहुदी ल्यान्ड हो भन्ने छ उनीहरूको यसलाई नै लिएर भएको द्वन्द्व हो त्यो यो कहिले पनि सकिँदैन यो अब किन अहिले त धर्मन्धता चाहिँ धर्मन्धतावादीहरूको हातमा यो गयो तर अब त्यो लेबनान र इरान जब त्यसमा अब जोडिन पुगे थपिए त्यस पछाडि यो अब विस्तार हुने हो कि भन्नेतिर मान्छेको आकलन छ अब हाम्रा नेपालका केही शासकहरू अघि मैले नाम पनि भने उनीहरूको बुझाइ हेर्ने हो भने युद्ध हुँदैन यो अहिलेको सामान्य प्रतिक्रिया हो भन्ने छ अब इरान र लेबनान त्यसमा जोडिसकेपछि अब यो विस्तार हुने हो कि भन्ने अर्कोतिर चिन्ता छ डाक्टर साहब के देख्नुहुन्छ होइन त्यो चाहिँ अब अमेरिकी चुनाव पर्खिन चाहन्छन् मान्छेहरू ट्रम्पले जित्यो भने एउटा फेनोमेना अगाडि जान्छ ह्यारिसले जितिन् भनेदेखि अर्को फेनोमेना अगाडि जान्छ त्यस कारण अब किनभने उनीहरूले चाहिँ उता रुस युक्रेनको युद्ध पनि उनीहरूले जोस दिएका छन् रुस जस्तो मुलुकलाई चाहिँ कपटपूर्ण तरिकाले न्याटोले चाहिँ युद्धमा घिसाएर दिएको छ अब यहाँ हाम्रो पनि हामी युक्रेनको पक्षमा छौँ भन्ने अमेरिकी एम्बेसीको अगाडिपट्टि ठुलो साइनबोर्ड राखेर चाहिँ हस्ताक्षर गर्छौँ हामीहरू भनेपछि हामी पार्ट छौँ त्यसको अनि हामीले त्यसमा ठुलो कुरा गर्न कहाँ मिल्छ त हामीले त यो त बोकिराखेका छौँ हामी त पार्ट हौँ वी आर द पार्ट अफ नेटो
ठुलो कुरा गर्ने नेपालीले आफू मनपरी गर्दै हिँड्ने अनि उसले के गरेको कसो गर्यो गरेको भनेर बक्तै हिँड्ने हामी त चुक्दै गइरहेछौँ नि हामी त आफै हामी त्यो मुलुक होइनौँ नि हामी त ननेला नुन हामी त असंलग्न हौँ हामी चाहिँ सामरिक दृष्टिकोणले दुईवटा शक्ति राष्ट्रको बिचमा छौँ र एटोमिक पावर भएको ट्रायङ्गुलर छ हाम्रो तिनटै मुलुकसँग चाहिँ आणविक शक्तिहरू छन् त्यसको बिचमा हामीहरू छौँ र अपरिपक्व चाहिँ विदेश नीति हामी चलाउँछौँ त्यस्तोले अनि यस्तो ठुल्ठुलो कुरा गर्ने स्थिति छ र अहिले जे आइलाग्छ त्यसलाई धान्नुपर्छ कुनै विकल्प छैन जस्तो के भयो त्यो अफगानिस्तान नपठाउने भनेर एकचोटि निर्णय गर्यो नि यति बेला एउटा सरकारले 10-20 वर्ष अगाडि के अरे भनिदियो अमेरिकाले तुरुन्तै त्यो फुकाइदिइहाले अब रसावाला यही कुरा होला सरकारको अनुमति बिना त उनीहरू त रसा त पुगेको छैन होला नि त त्यस कारण अब हामी जोखिममा छौँ तर यो सब हाम्रो नियति हो जस्तो यो भुटानीको कुरा हामी गरिरहेको हुन्छौँ नि अहिलेको कुरा के भने त्यो बाटोबाट त्यो विधिबाट टिबेटियनहरू पनि छिरे कि भन्ने नि कुरा छ जाँदा भुटानी शरणार्थी भएर जान्छन् हुन्छन् उनीहरू टिबेटियनहरू एउटा कुरा त्यो पनि छ र त्यहाँ चाहिँ गलत मान्छेहरू छिरे कि भन्ने पनि छ त त्यो त हामी सबै बुझ्दैनौँ नि त त्यस कारण मैले भने चाहिँ यो नियति हो अब अमेरिकाले यहाँ नक्कली भुटानी गए त्यस कारणले यहाँको सरकारले डन्डा दिएको हुनाले यो सब भुटानी इस्यु आएको भनेर यहाँ बवन्डर गर्थ्यो अहिले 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 के भयो त त्यो सोल्भ भयो त त्यो कुनै के बेचन्झा कि बेचन्झा भनेर कराउँथे के भयो त त्यो बेचन्झा त्यस कारणले यो नियति हो समग्रमा हाम्रो चाहिँ विदेश नीति पनि असफल छ किन राइट मेन राइट प्लेस छैन यहाँ चाइनाको नेपाल नीति पनि असफल छ त्यसको कोपमा हामी परिरहेछौँ अब जे हुन्छ हुन्छ जोखिमयुक्त गाडीमा चढे जस्तै हो पुग्यो पुगिहाल्यो पुगेन सहिद भइयो भोलिको पिँढीले श्रद्धाञ्जली दिन्छन् कथाको अन्त्य हुन्छ यो त्यो नियतिमा पुग्यो होइन कुनै विकल्प छैन अब त्यही मध्य पुर्याउनु फर्केर आऊ भन्दा आउँछन् त नेपालीहरू रसामा लड्न नजाऊ भन्दा जाँदैनन् त नेपालीहरू अब उहाँ गएर उनीहरू चाहिँ रोदन गर्छन् त्यहाँबाट समाधान हुन्छ त रोदन गर्छन् जाने गइराखेकै छन् अब त्यसैले अब हामीले किन गए ठिकै छ पनि हामी भन्न सक्दैनौँ किनभने हाम्रा भाइ छोरा हुन् बाध्यताले उनीहरू त्यहाँ गइराखेका छन् तर गइराखेका छन् जानु त जोखिमपूर्ण हो जोखिम मोलेरै उनीहरू त्यहाँ गएका हुन् अब अहिले गइसकेपछि अब जहाज चढिसकेपछि ग्यारेन्टी छ र त्यो अवतरणी गर्ला सुरक्षित मोस्ट प्रोबेब्ली सुरक्षित अवतरित हुन्छ तर कहिलेकाहीँ त यति प्लेनहरू त अन्त पनि हुन्छन् यहाँ पनि छन् जोखिम त सधैँ छ नि त जोखिमका साथ बाँच्ने हो अबको दुनियाँ यस्तै नै हो हाम्रा लागि खास गरिकन जसले एउटा पेट पाल्नको लागि विश्वको श्रमिक बजारमा भौँतारिनुपर्छ जो चाहिँ सगरमाथाको फेदीमा जन्मिएको छ 55 डिग्रीमा उसले चाहिँ प्लम्बिङको काम गर्नुपर्छ हिजो यहाँ जनयुद्धको लडाकु थियो मुक्ति सेनामा काम गर्छ र सर्वहाराको अधिनायकको त यही देशलाई बनाएर चाहिँ हैसियत बढाउँछु भन्थ्यो अब ऊ आफू मलेसियामा गएर डल्लो ठोक्दैछ अब गर्ने के त भने जसका लागि भनेर उसले यहाँ जनयुद्ध गर्यो ऊ आफै भारी बोक्ने पङ्क्तिमा चाहिँ गएर जोडियो यो नियति हो यसलाई झेल्नुपर्छ कि नेतृत्व बदल्नु पऱ्यो यसैलाई चाहिँ भाग्य भविष्य बनाउन सक्नु पऱ्यो सबैले गर्न सक्दा हामीले गर्न नसक्ने भन्ने त्यस्तो कुरा के छ तर यो असक्षम नेतृत्वले चाहिँ त्यो गर्दैन यहाँबाट केही कुरा आशा गरेको हो भनेदेखि थारो भैँसी दोएर दुध निकाल्छु भन्नु र यहाँबाट के आउँछ भनेर अपेक्षा गर्नु समान हो हुँदैन त्यति चाहिँ सबैले बुझिराखे हुन्छ हस् डाक्टर सर यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद ल धन्यवाद